Hello everyone. I mean, say आज चाहिँ हाइकिङ जाने भन्ने कुरा छ अब हुन त अब अहिले ठक्कै 2 बजे सक्यो हेरौ अब कहाँसम्म पुग्छ अनि तपाईहरुको माझमा एउटा ब्लग फेरि लिएर आउँछु म अनि अब चाहिँ म यहाँबाट निस्किन्छु अनि रेस्टुरेन्टमा जाने अनि रेस्टुरेन्टमा गइसकेपछि भाइहरुसँग भेट्ने अनि त्यहाँबाट चाहिँ हामी निस्केर जान्छौ हाइकिङमा जाने अनि यसो 1-2 घण्टा घुमेर आउने भन्ने सरसल्लाह भइराछ यो भिडियोको अन्तिमसम्म जोडेर रहनु होला सबैले मेरो च्यानललाई चाहिँ लाइक सब्स्क्राइब कमेन्ट सबैले गर्दिनु होला चुप गर्नु थ्यांक यू ओके बाइ बाइ ओले त ड्रिंक लन्च हो अनि यहाँ भित्र जान्छु म अब अनि हाम्रो साउजी पनि हुनुहुन्छ यही युट्युबमा आउने भयो हाम्रो साउजी पनि ल म चाहिँ तल्लो भाइहरूसँग भेट्छु हेलो हेलो ओ सर केटाहरू चाहिँ यहाँनिर रहेछ हाम्रो सरहरू यहाँनिर रमाइलो गर्दै हुनुहुँदो रहेछ यहाँ हाम्रो सर हुनुहुन्छ काउन्टरमा चाहिँ केटाहरू यहाँ केटाहरू ल केटाहरू निस्किसके टक्क लगाएर ल केटा जाने होइन जानियो ल केटाहरू बाबाई आउनु न दाइ के बाई होइन केटाहरूलाई चाहिँ बाई भनेको ए बुझौँ हामी हिँड्यौँ यहाँबाट ट्याक्क लगाएर राति आउँछु राति आउने रे कहाँ जानु लाग्यो शिवपुरी शिवपुरी ओके टाढाबाट हिँड्नुपर्छ नि त नि शिवपुरी त टाढा पनि त नि ल केटा हाम्रो के अरे सुन्दर चाहिँ केटा डान्सर डान्सर ल ओके लगायो हामी ल ओके ल हामी चाहिँ ट्याक्क लगायो गाडीमा चढिसक्यो झर्ने अनि झर्ने हो ल केटाहरू जेब्रा क्रसिङ जेब्रा क्रसिङ लगाएर केटाहरू माइक गरिसक्यो अब यहाँबाट नारन्थन लाग्छ हामी निस्क्यौँ हाम्रो रहेछ ल केटा बसौँ ल हाम्रो ठ्याक्कै स्टेसनमा आइपुग्यो हामी चाहिँ अब यहाँबाट झरेर फेरि हाइकिङ अब चाहिँ रियल हाइकिङ स्टार्ट हुन्छ हाम्रो ल थ्याङ्क यू वेलकम एकदम रमाइलो रहेछ यता चाहिँ तिजले गर्दाखेरि खोइ ल हामी चाहिँ अब खाजा खानुलाई छिमेकी चुरोतिर छिरौँ ठ्याक्क लगाएर यताबाट होइन हो क्या होइन होला केटाहरू अन्तबाट छिर नि त छिमेकी कहाँबाट जाने पुया माथिबाट रहेछ ल काले दाई भन्दा हाम्रो भाइले दिसाएको क्या हो छैन हामी चाहिँ छिमेकी चुलोभित्र पस्यौँ छिमेकी चुलो यहाँ बस्यौँ हामी ल छिमेकी चुलोमा बस्यौँ हामी खोइ त दामी रहेछ कुसन ल बबाल रहेछ कुसन किन मौका पर्दिएर ल के खाने हामी मगाउनु खै के पिज्जा आइपुगेछ हाम्रो कान्छ भाइ पिज्जा खाऊ है ल किन लजाइदिएर फेरि कान्छ भाइ पनि लुकिङ भेरी नाइस लाइक डेलिसियस यो एक घैँटो चाहिँ मतलब के खाने हो स्मुदी खाने एक घैँटो एक स्मुदी खाने हामी त खाजा त सकिएर अब निस्क्यो हामी हाम्रो डेस्टिनेसनतिर लागिसक्यो हामी शिवपुरीतिर लाग्ने क्रममा छौँ हामी केटाहरू आउँदैछ पुरै हिरो बनेर
ఈరోజు అక్కడ కడారు అమ్మిలు పీలు एउटा होइन तिनवटा दिन झोला बोकेर हिँड्यो त यो के कहाँ रमाइलो क्यारेक्टर छ उहाँहरूको सबै रमाइलो गरी नाचिराख्नु भएको छ हामी चाहिँ शिवपुरीको फेदतिर छौँ अनि हामी चाहिँ लगभग लगभग बाटो हराइसकेका छौँ अनि हाम्रो केटाहरू खोजिरहेछन् बाटो यताबाट छ बाटो सडकै सडक जानु ए हुन्छ हस् थ्याङ्क यू शिवपुरीको जङ्गल हो यो जङ्गलको रेन्ज हामी यो माथिको टपमा जाने भन्ने सोच चाहिँ गरिरहेछौँ हेरौँ अब समयले कति साथ दिन्छ अब लगभग लगभग पाउने पाँच त भइसक्यो यहीँनिर जोस के हो सर भयो ल एकैटाहरूले अब कहाँ पुऱ्यायो कस्तो अब मतलब भनौँ न बाटो कुकुर छ बाटै हराइदियो केटाहरूले कहाँ कहाँ पुऱ्याएर पुऱ्याइदियो अब के गर्नु कुकुर पाल्यो होला यताउता भन्छ केटाहरू रौ दाइ यता यो माथि गुम्बा निस्किने बाटो छ यहाँबाट यताबाट जान्छ जान्छ है यो बाटो हुन्छ यताबाट जा बाटो चाहिँ छन्चै छ बाटो हरायो क्या हामीले ल आऊ केटाहरू ओ केटाहरू छुटाऊ ल आए केटाहरू कस्तो आँटी केटाहरू रहेछ नि त मैले लिएर हिँडेको केटाहरू त पुरै कुकुर छ भनेर परै परै भाग्दिने भाग्दिने के ठाउँ भन्छ त हाम्रो यो ठुलो गाउँ यहाँदेखि ठ्याक्कै त्यो गुम्बा पुग्न कति लाग्छ दाइ दस पन्ध्र मिनट है अब केटाहरू जान्ने बुझ्ने भनेर मैले पनि छोडिदिएँ अब लास्टमा त यस्तो फसाइदिएँ कि केटाले मलाई केटाहरू ल जाउँ लास्ट दाइ ध्यान धन्यवाद ल इन्ट्री पोइन्ट चाहिँ दामी रहेछ यहाँ गेट रहेछ ल केटाहरू यार कहाँ कहाँ पुऱ्याइदिने मान्छेको टोइलेटतिर पुऱ्याइदिएर ल ल केटाहरू ल सोध्दै छ केटाहरूले त्यति चाहिँ काम गरिरहेको छ है बाटो हराए पनि बाटो सोध्नु चाहिँ छोडिएको छैन केटाहरूले हो बरन्डा रहेछ हजुरहरूको हामी हिँड्दिउँ केटाहरूले बाटो हराएर बल्ल बल्ल भेटेर हामी चाहिँ पत्ता लगाएर जाँदैछौँ अलिकति माथि सडक होला त्यहाँ निस्किने अनि त्यस पछाडि चाहिँ गइदिने त्यस्तै होइन केटाहरू बल्ल केटाहरूले बाटोमा ल्याइपऱ्यो फेरि ओ ल केटा बच्चामै देखायो कुकुर यस्तै खालको हुन्छ भाइ ए हो चौमिन खाएको यहीँ हो ल यो कुकुर नआएको भए त भाइले थाहै नपाउने रहेछ बाटो ल कुकुर आएर थाहा पाइदियो कि भाइले एउटा सोध न उयो कि सोध न एकपल्ट हो रहेछ ल चिन्दिर पानी भर्नुभएको दाइ ए कहाँ पुऱ्याउनुहुन्छ पानी यो अब पानी घरमा घर उतै कता तपाईँको मेरो खोटाङ खोटाङ त पुऱ्याउनु हुन्न ल खोटाङ होइन ए ल दाइ गयौँ हामी ओके पानीको कटेज क्या हो यो होइन अपडेट भर्जनमा अलिकति हल्का अपडेट भर्जनमा रहेछ यतातिर चाहिँ स्क्रिन सर यो त यो गुम्बा जाने बाटो होला यहाँ हजुर यहाँबाट सिधै पर्दै हो हस् थ्याङ्क यू एडभेन्चर फुल एडभेन्चर केटाहरूले बाटो बिर्सेर खराब गरे क्या
त्यो त्यो कुकुरले पुऱ्याउँदो रहेछ बरु हामीलाई पर्खिदै कुकुरले पुऱ्याएन बल्ल चाहिँ आइपुगेछ गुम्बा गुम्बा भन्दा भन्दा ए ल ल यो चाहिँ जानचिन स्तूपा हो रे शिवपुरी नै होला यो एरिया सायद अनि जानचिन स्तूपा भन्दो रहेछ राम्रो रहेछ तर हामी आइपुग्ने बेलामा चाहिँ पुरै बन्द भइसकेको छ किनकि 5 बजिसक्यो नि त अहिले चाहिँ अनि शिवपुरीको डाँडा जाने भन्ने कुरा हाम्रो अब पुग्छ पुग्दैन भन्ने कुरा थाहा छैन अहिले अब यत्रो बिलो भइसक्यो ल यहाँबाट काठमाडौँको भ्यू पनि दामी देख्दो रहेछ ल एकदम बबाल देख्दो रहेछ लु जाउँ केटाहरू ल केटाहरू अब Jamchhen अनि हो Jamchhen गुम्बा भन्दा माथि पुगेर त शिवपुरी जाने भन्ने कुरा तर बाटो फेरि भुस्यो भन्ने डर यतैबाट त्यो जङ्गल हो शिवपुरीको जङ्गलतिर छिराइसक्यो अब केटाहरूले हामीलाई डरमर्दो हुन्छ भन्छन् जङ्गल हो निकुञ्ज हो गाह्रो हुन्छ भन्छन् तर केटाहरू नडराइकन टाउको हिँड्छ है केटाहरू के भन्छन् अहिले आएर नपुग्ल जस्तो फिल भयो भन्छ के हो जङ्गल छिराइहाले केटाहरूले हो अब केटाहरूले शिवपुरीको जङ्गलमा हराउनलाई जे होस् अघि गाउँमै हराउने केटाहरूले जङ्गलमा त हराइहाल्यो नि थाहा भएकै कुरो नि त्यो शङ्कै छैन यसमा जे होस् हिँड्दैछौँ कहाँ पुग्छौँ 5:30 भइसक्यो पुग्छ पुग्छ हिँड हिँड पुग्छ केटाहरू नौवरी केटाहरू केटाहरू पनि एडभेन्चरको लागि आउने अनि फर्किम भन्ने एडभेन्चरको लागि आउने मान्छे यसरी फर्किन्छ बिच बाटोमा ऊ तल ऊ कालिज कालिज कहाँ पुग्यो गयो गयो केटाहरू पुरै भुत फिल्मको सुटिङ गर्न आएको जस्तो लाग्यो अरे रोड आयो केटाहरू लाऊ अब हेर्नु ल 15 मिनट भयो पन्ध्र मिनट सिसिसम्म अब आइपुग्यो सर एकैछिन है हल्का हल्का यसरी हल्का लिनुपर्छ ल ल ल यसरी लिउँ बेलुका 6 बजिसक्यो अहिले ठ्याक्कै सानो झर्न चाहिँ आइपुग्यो होइन होइन फोटो खिच्दै हुन्छ बस्नु त बस्नु खिचिदिन्छु म ल तपाईँलाई धन्यवाद तपाईँ सब्सक्राइब गरिदिनुहोस् ल ओके बाई ल अब हामी चाहिँ जाने यता हो रे केटाहरूले राति राति पनि झर्ना पुऱ्याएर छोड्ने भए अहिले खुड्किलोको बाटो खुड्किला रहेछ है अनि जाने नै हो भन्ने कुरा भयो केटाहरू हिँड्दैछन् अँध्यारो भइसक्यो केटाहरू अँध्यारो भयो बाटो चाहिँ यस्तो रहेछ थकाइ लागिसक्यो केटाहरू चाहिँ अगाडि गइसक्यो अनि म चाहिँ पछि बजिसु
काठमाडौँ जङ्गलको बिचबाट यस्तो देखिरहेछ, रात परिसक्यो अनि काठमाडौँ चाहिँ पुरै यस्तो छ। हामी चाहिँ फर्किँदैछौँ, अहिले चाहिँ जङ्गलको बिचतिर छौँ। अब जोस् केटाहरू लाइट बाल्दै हिँडिरहेछ, तल कता पुग्यो तलतिर। ल हामी चाहिँ अब ठ्याक्कै जङ्गलबाट निस्केर गाउँतिर झऱ्यौँ, टोलतिर भनौँ न, जहाँ चाहिँ घरहरू छ। यो जामछेन गुम्बा पनि यहीँ हो। ल आजको एडभेन्चर हाम्रो एकदमै रमाइलो भयो। इट वाज रियली एन एडभेन्चर विथ ब्रोच लाइक डेबल एन्ड एबल एन्ड दिस इज जामछेन विजय स्तुपा। ल हामी चाहिँ ठ्याक्कै अब शिवपुरीको फेदबाट चाहिँ इन ड्राइभर बुक गरेर अहिले आइरहेछौँ अनि एकदमै रमाइलो भयो आजको यात्रा, आजको ट्रिप, आजको हाम्रो हाइकिङ एकदमै रमाइलो भयो। अनि हामी धुम्बराईतिर निस्कन लागिरहेछौँ अनि हाम्रो यहाँनिर हाम्रो सरले पनि यसो हाई भनिदिनुहोस् न सर। अब फेरि ओके नमस्कार। ल हाम्रो उहाँ चाहिँ इन ड्राइभर राइडर हुनुहुँदैछ अनि मार्खुदेखि हुनुहुन्छ अरे उहाँ चाहिँ, एकदमै राम्रो ठाउँ छ मार्खु पनि, अनि त्यहाँदेखि हुनुहुँदो रहेछ उहाँलाई चाहिँ, अनि सेफली राइडिङ गरिराख्नु भएको छ। हामीलाई खुसी लागिरहेको छ उहाँहरूसँग, उहाँसँग भेट्दा पनि हामीलाई, अनि हाम्रो भाइहरू पनि छ नि ठ्याक्कै, ल हाम्रो ठ्याक्कै सरको हाम्रो गाडी पनि फेरि ठ्याक्कै हाम्रो ड्रिम्स लन्च जस्तै भाइदिँदो रहेछ कि, अनि मलाई चाहिँ ठ्याक्कै ड्रिम्स लन्च नै ठ्याक्कै भाइब्स आइरहेछ, यस्तो खुसी लाग्यो। सेम भाइब्समा रहेछ हाम्रो सरको गाडी र हाम्रो ड्रिम्स लन्च चाहिँ लगभग उही टाइपको भाइब्समा छ नि त। अब चाहिँ हामी यो हाम्रो भ्लगलाई यहीँनिर एन्ड गर्छौँ। तपाईँहरूले हाम्रो यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भयो जसको लागि धेरै धेरै धन्यवाद, अनि हाम्रो यो च्यानललाई चाहिँ कमेन्ट, लाइक, सब्सक्राइब र सेयर गर्नु नभुल्नु होला। तपाईँहरूको मायाले, तपाईँहरूले जुन हिसाबले हामीलाई माया दिनुभएको छ एकदमै खुसी छौँ हामी। अझै पनि साथ सपोर्ट दिनुहोला, अझ धन्यवाद। हामी फेरि नेक्स्ट भिडियोमा आउनेछौँ। थ्याङ्क यू सो मच सबैजनालाई।